यसबीच सुनसरी जिल्लामा 59 वटा मतदान स्थल अति संवेदनशील रहेका छन्। जिल्लामा रहेका 166 वटा मतदान स्थलमध्ये 65 वटा संवेदनशील र 42 वटा सामान्य रहेको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनायो। निर्वाचनका लागि जिल्ला सुरक्षा समितिले अति संवेदनशील र सामान्य मतदान स्थलमा सोही अनुसारको सुरक्षा व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। सुरक्षा मापदण्डका आधारमा मतदान स्थलको वर्गीकरण गरेर सुरक्षा व्यवस्था मिलाइएको सुनसरीका प्रहरी प्रमुख एसपी प्रभु प्रसाद ढकालले बताउनुभयो। हामीले केन्द्रीय सुरक्षा योजना अनुसार जिल्ला स्तरीय सुरक्षा योजना एकीकृत सुरक्षा योजना तयार गरेको छौँ र त्यो एकीकृत सुरक्षा योजनामा सुरक्षाका विभिन्न शीर्षकहरू राखेर ती शीर्षकहरूलाई हामीले एड्रेस गर्ने गरी व्यवस्थापन मिलाएको छौँ। 166 वटा मतदान स्थलहरूमा प्रति मतदान स्थल मतदान केन्द्रको अनुपातमा चाहिँ कम्तीमा 7 जनादेखि बढीमा चाहिँ 28 जनासम्मको सुरक्षाकर्मीहरू मतदान केन्द्रहरू र मतदान स्थलहरूमा परिचालन गरिएको छ। केन्द्रीय सुरक्षा योजना अनुसार सुरक्षाको लागि 3 वटा घेरामा सुरक्षा व्यवस्थापन गरिएको छ। निर्वाचन सुरक्षालाई मध्यनजर राखेर पहिलो घेरामा मतदान केन्द्रमा चाहिँ नेपाल प्रहरी र म्यादी प्रहरी खटिएको हुन्छ भने दोस्रो घेरामा सशस्त्र प्रहरी बल नेपालको टोलीहरू खटिएको हुन्छ। यसै गरी तेस्रो घेरामा चाहिँ नेपाली सेनाको टोलीहरू खटिएको हुन्छ। हामीले गाउँपालिका स्तरमा नेपाल प्रहरीबाट एउटा गाउँपालिकालाई कभर गर्ने गरी 2 मोबाइल टोली र उपमहानगरपालिकालाई कभर गर्ने गरी 3 मोबाइल टोली परिचालन गरेको छौँ। जिल्ला प्रहरी कार्यालय सुनसरी मार्फतका युनिटहरूबाट सिनियर अफिसरको कमान्डमा हामीले 26 मोबाइल टोलीहरूलाई चाहिँ परिचालन गरेको छौँ। यसको साथसाथै मतदान स्थलको सुरक्षा व्यवस्थापनको लागि खटिएका सुरक्षाकर्मीहरूले मतदान स्थलको सुरक्षा व्यवस्थापन गर्नको लागि मतदान स्थलभन्दा 500 मिटर वरिपरि हुने कुनै पनि गैर कानुनी गतिविधिहरूलाई नियन्त्रण। उहाँका अनुसार सुनसरीमा खासै सुरक्षा चुनौती नभए तापनि सरसम्भावित चुनौतीलाई आकलन गरी सोही अनुसारको व्यवस्थापन पनि मिलाइएको छ। चुनौती भन्ने चाहिँ हामीले आकलन गर्दाखेरि अब सुरक्षाकै हिसाबले चुनौती भन्दा पनि व्यवस्थापकीय पाटोले गर्दाखेरि चुनौती आउन सक्छ भन्ने एउटा अनुमान हामीले गरेको छौँ। जस्तै अहिले हामी मङ्सिरको 4 गते चुनावमा भाग लिन गइरहेको छौँ, त्यो यसै त दिन छोटो छ, त्यसमा पनि मतदान एकजना व्यक्तिले 4 मतपत्रमा मतदान गर्नुपर्ने अवस्था छ। यसको मतलब हामीलाई हरेक मतदान केन्द्रमा प्लस माइनस 1000 मतदाता हुँदाखेरि त्यो मतदाताहरूले सबैले 5 बजेभित्र मतदान गरिसक्ने अवस्था नहुन पनि सक्छ। कहीँ कहीँ यदि ढिलो भइदियो भने चाहिँ फेरि त्यो सटेन एउटा सुरक्षा घेराभित्र प्रवेश गरिसकेको मतदाताहरूले मतदान गर्नको लागि अरू समय गेन गर्ने अवस्था हुन्छ। त्यसरी बढी समय लाग्ने अवस्था भयो भने चाहिँ हामीले 5 बजे नै झम्मकै साँच पर्ने अवस्था र त्यसपछिको कामहरू सबै हामीले अँध्यारोमा गर्नुपर्ने अवस्था र त्यो अँध्यारोलाई चाहिँ हामीले उज्यालो बनाउनको लागि रेगुलर लाइटको व्यवस्थापन, सम्भव भएसम्म जेनेरेटरहरूको व्यवस्थापन र त्यो पनि सम्भव भएन भने इमर्जेन्सी लाइटहरू अनिवार्य रूपमा मतदान अधिकारीहरूले लिएर जाने गरी व्यवस्थापन गरेको छ। सुनसरीमा एउटा मतदान स्थलमा 6 देखि 28 जनासम्म सुरक्षाकर्मी खटाइएको छ, जसअनुसार पहिलो घेरामा प्रहरी र जनपद प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेना रहनेछन्। सुनसरीमा प्रतिनिधि सभाका लागि 4 क्षेत्र र प्रदेश सभाका लागि 8 निर्वाचन क्षेत्र रहेका छन्। 366 मतदान स्थलमा 591 वटा स्थायी मतदान केन्द्र र 2 वटा अस्थायी मतदान केन्द्र रहेको छ।